NepalNews.com. News from Nepal, as it happens. नेपाली कांग्रेसका कार्यवाहक सभापति सुशील कोइरालाले आफ्नो पार्टी वर्तमान सरकार ढाल्ने कार्यमा नलाग्ने पुनः दोहोर्याउनु भएको छ। सोसाइटी फर नेशनल डायलगद्वारा बिहिबार काठमाडौँमा आयोजित शान्ति प्रक्रियाको चुनौती र सम्भावनाहरू विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै कार्यवाहक सभापति कोइरालाले वर्तमान सरकार अन्य भन्दा आफ्नै कारणले ढल्ने दावी गर्नुभयो। उहाँको आफ्नै क्रियाकलापले गर्दाखेरि आज अत्यन्त कमजोर आफैहरूले नै त्यो कमजोर गर्दै हुनुहुन्छ। यो जुन डुङ्गामा हिँड्दै हुनुहुन्छ, नाउँमा हिँड्दै हुनुहुन्छ, त्यो प्वाल जति ठुलो प्वाल पार्नुभयो यो अराजकताहरू निम्त्याएर त्यति छिटो उहाँहरूको आफ्नै कारणले गयो भने सरकार आफ्नै कारणले जान्छ। नेपाली कङ्ग्रेस या अरू पार्टीले गरेर जाने होइन। सरकारको नेतृत्व गरिरहेको माओवादीले विगतमा गरेका सहमतिहरू व्यवहारमा कार्यान्वयन गरेर सहमतिका लागि सकारात्मक वातावरण बनाउनु पर्नेमा जोड दिनुभयo। त्यस कारणले उहाँहरूले यो अहिलेको परिस्थितिलाई बुझेर त्यस अनुरूप एउटा अमन चयन कायम गर्ने र यो आजसम्म गरेका खालि यति मात्रै सम्झौताहरूको कार्यान्वयन गरिदिनुहोस्, त्यसलाई व्यवहारमा उतारिदिनुहोस्, त्यसले एउटा ठुलो राम्रो एउटा पोजिटिभ वातावरण बनाउँछ। उहाँले सबै पक्षबीच एकता भएमा मात्र निर्धारित समयमा नयाँ संविधान निर्माण हुने धारणा समेत राख्नुभयो। माओवादीले अब जनताको पनि विश्वास गर्न छाडेको दावी गर्दै उहाँले अब फेरि कुन सत्ता कब्जा गर्न खोजेको हो भनी प्रति प्रश्न गर्नुभयो। उहाँले माओवादी अहिले जिम्मेवार भएर प्रस्तुत नभएका कारण पनि अवस्था झन चुनौतीपूर्ण हुँदै गएको आरोप समेत लगाउनुभयो। एमाले नेता प्रदीप गेवालीले अझै पनि माओवादीमा इमान्दारिता नदेखिएको उल्लेख गर्दै प्रधानमन्त्रीमा महाराजा बन्ने आकांक्षा बढेको उहाँको पछिल्लो अभिव्यक्तिले पुष्टि गर्दै गएको दावी गर्नुभयो। उहाँले शान्ति प्रक्रिया कता जाने भन्ने कुरा माओवादीको गतिविधिमा निर्भर हुने पनि बताउनुभयो। कार्यक्रममा तराई मधेस लोकतान्त्रिक पार्टीका नेता हृदय त्रिपाठीले बहुमतका आधारमा नयाँ संविधान निर्माण गर्न खोजे अल्पमतले विद्रोह गर्ने वैधानिकता पाउने दावी गर्नुभयो। विगतमा भएका सहमतिहरूलाई आआफ्नै ढङ्गले व्याख्या गर्ने प्रवृत्तिका कारण जटिलताहरू बढ्दै गएको उहाँको थप कथन थियो। विभिन्न दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।